नमस्कार, होम कुकिङ च्यानलमा हजुरलाई स्वागत छ। आज म आलु दम बनाउन जाँदैछु। आलु दमको लागि मैले यहाँ बोइल आलुहरू ल्याएको छु मिडियम साइजको। अब यसमा काँटा चम्चाले यसरी घोक्नुपर्छ। त्यो गर्यो भने चाहिँ मसला भित्रसम्म पस्छ र आलु दम एकदम मिठो हुन्छ। सबै आलुमा बिस्तारै गर्नु होला। मैले सबै आलुमा गरिसके। आलु दमको लागि मैले यहाँ तोरीको तेल लिएको छु। तोरीको तेल चाहिँ अलि मजाले तातेको हुनुपर्छ। अब चाहिँ म यसमा आलु हाल्न जाँदैछु। यसमा म बेसार, चिली फ्लेक्स हालेर फ्राई गर्न जाँदैछु। यसलाई चाहिँ म एकदम हाई फ्लेममै बनाउन जाँदैछु। यसलाई चाहिँ 3-4 मिनेट जति राम्ररी फ्राई हुन दिनुपर्छ। नुन चाहिँ म अहिले ठिकै हाल्दैछु। पछि पनि हाल्नुपर्छ, त्यही भएर म अहिले ठिकै नुन हाल्छु। हाम्रो आलु अब फ्राई हुन लागिसक्यो। अब यसलाई 1 मिनेट जतिमा छोडिदिन्छु। आलु रेडी भइसक्यो। अब म आलुलाई झिक्दैछु। अब अहिले मैले ग्यास मिडियम हिटमा राखिसकेँ। यसमा म थोरै जिरा पड्काउँछु। लसुन र अदुवा, अब चाहिँ म प्याज हाल्न जाँदैछु। मैले ठुल्ठुलै पेस्ट पारेको छु प्याज, लसुन, अदुवाहरू। अहिले एकछिन यो मिक्सीमा ग्राइन्ड गर्ने हो, त्यही भएर म यसमा खुर्सानी हाल्न जाँदैछु, सुकेको खुर्सानी। हरियो प्याजको पत्ता, अब यसमा म टमाटर हाल्न जाँदैछु। यसलाई राम्ररी चलाइदिनु होला, मिक्स गरिदिनु होला। थोरै बेसार हालिदिँदैछु म फेरि। नुन अघि पनि हालेको छ, त्यही भएर अहिले थोरै हालिदिँदैछु। चिली फ्लेक्स तपाईँहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार हाल्नु होला। ज्यादा पिरो मन पर्दैन भने धेरै नहाल्नु होला। धनिया र जिराको पाउडर हालेँ मैले थोरै। अब यसलाई चाहिँ एकछिन 5 मिनेट जति छोडिदिने। 5 मिनेट भइसक्यो। अब ग्यासको फ्लेम अफ गरिदिन्छु म। अब यो सेलाइसकेपछि यसलाई मिक्सीमा हालेर पिस्दिने।
यसमा अलरेडी थोरै तेल रहेको छ। मैले मिक्सीमा पिसिसके प्युरी। म थोरै जिरा पड्काउन जाँदैछु। जिरा अनि थोरै धनिया। अब चाहिँ म यसमा प्युरी हाल्न जाँदैछु। अब म यसमा आलु हालिदिँदैछु। तपाईहरुलाई अझै पातलो झोल मन पर्छ भने हाल्न सक्नुहुन्छ। यसलाई मजाले चलाउनु होला। सबै मसला भित्रसम्म पुग्छ। थोरै पानी अझै पनि थप्न मिल्छ यसमा। म पनि थोरै पानी हालेर एकछिन छोपिदिन्छु। अब म यसमा मसिनो पारेर कट गरेको धनिया हालिदिँदैछु। थोरै चिली फ्लेक्स। थोरै नुन। यसलाई एकचोटि राम्ररी चलाउनु होला। यो पिरोहरू सबैतिर लागोस् मसलाहरू। अब म यसलाई 10 मिनेट जति छोप्दिन्छु। 10 मिनेट भइसक्यो। अब 2 मिनेट जति यसलाई पाक्न दिनु थोरै। आलु दम रेडी भइसक्यो। अब म ग्यासको फ्लेम अफ गरिदिन्छु। यो ग्रेभी एकदमै मिठो हुन्छ आलु दमको। हेर्न सक्नुहुन्छ आलु दम रेडी भइसकेको छ। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। म अझै नयाँ राम्रो भिडियो लिएर आउँछु।